यो सन्दर्भमा हाम्रो चुनावी प्रक्रिया मा जसरी लोकतान्त्रिक वाम गठबन्धन बन्यो, हामी चुनावमा सहभागी भयौँ र चुनावमा एउटा परिणाम आयो र जनताले एक ढङ्गले आफ्ना भावनाहरू अभिव्यक्त गर्यो र ती भावनाहरू को चित्रण हामीले अहिले प्रतिनिधि सभामा देखिराखेका छौँ र अरू तहहरूमा पनि हामीले देखिराखेकै छौँ, भोगिराखेकै छौँ। र यो सबै कुराले जनताले दिएको म्यान्डेट राष्ट्रिय सहमति हो भन्ने कुरा प्रष्ट देखिन्छ। अहिलेको आवश्यकता राष्ट्रिय सहमतिकै हो, जनभावनाले यही बोलिराखेको छ, जनमतले यही बोलिराखेको छ। यो जनमतलाई कदर नगर्दाखेरिका परिणामहरू हाम्रा गज्याङ मज्याङ पनि हुँदै आइराखेका छन्। यसैको अभिव्यक्ति नै गज्याङ मज्याङ हो। जनताले एउटा भावना प्रकट गर्ने र नेताहरूले त्यो कुरा चाहिँ नबुझ्ने, यसकारण यी समस्याहरू पैदा भएका छन्। सायद हाम्रो गठबन्धन जसरी चुनाव मार्फत हामी अगाडि बढ्यौँ, चुनाव सँगसँगै र त्योभन्दा सरकार निर्माणको प्रक्रियामा पनि अब यो गज्याङ मज्याङ हुनुहुन्न थियो, गज्याङ मज्याङ भयो र हाम्रो अध्यक्ष कमरेड प्रचण्डले फेरि प्रचण्ड डाइनामिक लिडर हो भन्ने कुरा एकचोटि चाहिँ पुष्टि गर्नुभयो व्यवहारता र अहिले हामी यो प्रक्रियामा आइपुगेका छौँ। यो राष्ट्रिय सहमतिको लागि, राष्ट्रको उन्नतिको लागि अथवा संविधानको रक्षाको लागि र संविधानमा उल्लेखित समाजवादी व्यवस्था जो भनिएको छ र त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि यो हाम्रो अनिवार्य आवश्यकता जस्तो बन्न पुग्यो र हामी त्यो प्रक्रियामा अगाडि बढिराखेका छौँ र यो प्रक्रियालाई पूर्ण रूपमा सफल बनाउनु नै हाम्रो दायित्व हो। र सकभर म त नेताजीहरूलाई के भन्न चाहन्छु भने सकभर अरूहरू सबैलाई समेटेर जाउँ। अलिकति चाहिँ बुद्धि नपुगेर उछिट्टिनेहरूलाई पनि नउछिट्ट्यौँ भन्न पऱ्यो, कुरा बुझाउन पऱ्यो, छलफल बहस अलि बेसी गर्न पऱ्यो र राष्ट्रिय सहमति यति बेलाको जनमतको अभिव्यक्ति हो भन्ने कुरा म फेरि पनि यहाँ चाहिँ दोहोऱ्याउन चाहन्छु।